दर्शकबिन नमस्कार, म पवन पौडेल। कार्यक्रमको नयाँ श्रृङ्खलामा आज हामी राजनीतिक र विकास केन्द्रित बहस गर्दैछौँ। खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले सत्तामा छ र देशमा नेकपाको अहिले बहुमतको सरकार छ। प्रदेश सरकारहरूमा पनि अधिकांश नेकपाको नेतृत्वका सरकारहरू छन् र अहिलेको अवस्थामा देश कोभिड-19 को सङ्कटमा छ। यो बेलामा नेकपाले कस्तो भूमिका खेलिरहेको छ र यसका भूमिकाका विषयमा उठेका सवालहरू र तनहुँको राजनीतिक परिदृश्यमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। र हामीसँग अतिथि हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य एवं तनहुँका सह-इन्चार्ज पनि हुनुहुन्छ, पुराना राजनीतिज्ञ हुनुहुन्छ प्रतापलाल श्रेष्ठ। सरलाई स्वागत छ। धन्यवाद छ। अहिले कोरोनाको सङ्कट र धेरै समय चाहिँ पछिल्लो समय अघोषित लकडाउन अथवा निषेधाज्ञामा हामी छौँ। यो अवस्थामा राजनीतिकर्मी खास गरी तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ? सबभन्दा पहिले त कोरोना भाइरस जुन देशमा बढिरहेको छ यो दुःखद घटना हो। यो यसमा अहिले हामीहरूको भूमिका वास्तवमा भन्नुहुन्छ भने अलिकति जनतालाई सचेत गराउने, यसलाई रोक्नको निम्ति निश्चित खालको नियम जस्तो बनाइएको छ त्यसलाई फलो गर्ने, आफैले पहिला सुरक्षित हुन कोसिस गर्ने, यो राम्रो हुन्छ भन्ने ढङ्गले कुरा गरिएको छ र विभिन्न निकायहरूलाई पनि सचेत पार्ने, ल है तपाईँहरूको ठुलो भूमिका छ, तपाईँहरूले भूमिका राम्रोसँग निभाउनुपर्छ, जसले गर्दाखेरि कोरोना विस्तार र नफैलियोस् भनेर भन्ने कुरा गरिएको छ। त्यो भूमिकामा तपाईँहरूले छौँ भन्नुभयो, तर तपाईँको मात्र पार्टीको होइन कि अरू पनि पार्टीको हेर्दाखेरि पार्टीका नेताहरू चाहिँ त्यो जुन जस्तो अगाडि सहयोग गर्ने, राहत दिने यस्तो कुरामा चाहिँ जति सामाजिक संस्थाका मान्छेहरू अरू देखिए त्यति चाहिँ राजनीतिक दलले चाहिँ भूमिका देखाउन सकेनन्। पब्लिक लेभलमा चाहिँ आफ्ना पार्टी सङ्गठन परिचालन गर्ने होस् अथवा आफै परिचालित हुने होस्, त्यो कुरामा चाहिँ राजनीतिक दलहरू चुके, नेताहरू चुके भनेर भन्छन्। यसमा सबभन्दा पहिले त हाम्रो पार्टी सरकारमा छ, सरकारले गर्ने सहयोगहरू चाहिँ आफ्नै निकायबाट आएको छ। त्यो राजनीतिक पार्टीको पार्टी ठिक छ, तर त्यो राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू जस्तो हामीहरूमध्ये कोही सरकारमा छौँ, कोही अब विभिन्न नियुक्तिमा जिम्मेवार मतलब भूमिका खेलिरहेछौँ, कोही पार्टीको काममा लागिरहेछौँ। यो सिधै पार्टीका नेताहरूलाई दिएर पार्टीको नेताहरूले बाँड्ने कुराहरू गर्ने हो भनेदेखि समाजमा एउटा नकारात्मक असर जान्छ। त्यसो हुँदाखेरि हाम्रो पार्टीले जो सरकारमा छ उसले के गर्यो भन्नुहुन्छ भने यो एउटा आफ्नै निकायबाट, आफ्नो सरकारी निकायबाट नै यो कामहरू गर्नुपर्छ। सरकारले त गर्नुपर्छ, उसको प्रथम दायित्व सरकारको होइन। हामीसँग तीन खालका सरकार पनि छ, तर जस्तो सामाजिक संस्थाहरूले कतिपयमा सरकारले गरेको अब कतिपय प्रक्रियागत ढिलासुस्ती अरू कारणले गर्दाखेरिमा पनि यो पर्याप्त भएन भनेर नागरिक समाजले, समाजका विभिन्न सङ्घ संस्थाले सहयोग गरेको त यहाँले देख्नु भएको छ नि त। तर सामाजिक संस्थाहरूले त भूमिका खेल्ने, झन् नागरिककै जनताकै पार्टी भनेका पार्टीहरूले चाहिँ राहत दिने अथवा अप्ठ्यारोमा परेका व्यक्तिहरूको कुरामा पनि माथि ल्याउनको लागि त भूमिका खेल्न सकेनन्। भनेपछि नेताहरू भनेको त चुनाव र अरू कुराको लागि मात्रै रचना भन्ने सन्देश दिएन। तर चाहिँ के छ भने सामाजिक सङ्घ संस्थाहरूले जुन भूमिका खेलेका छन् म तिनीहरूलाई धन्यवाद दिन चाहन्छु। सरकार जसको रहे पनि उहाँहरूले त्यो भूमिका खेल्नुहुन्थ्यो। जहाँसम्म हामी राजनीतिक पार्टीहरूले खेल्ने भूमिका जहाँसम्म भन्नुभएको छ त्यो मैले अघि पनि भने, मैले त्यो दोहोऱ्याउनु पर्ने हुन्छ। सरकारले जुन खालको भूमिका निभाएको छ, जुन खालको राहतको सामग्रीहरू बाँडेको छ, दिएको छ, त्यो चाहिँ यो पार्टीको च्यानलमा पार्टीको लिडरहरूलाई दिएर गर्ने हो भने त्यसको नकारात्मक असर जाने भएकोले अनि त्यो सकिन्छ, त्यो गरी पनि रहेका छौँ। तर पनि यसमा चाहिँ के छ भने जस्तो हाम्रो जस्तो पार्टीका हामी नेताहरू हरेक ठाउँमा देखिएर हामीहरू गर्दाखेरि चाहिँ सरकार मतलब सरकारले दिएको आफ्नै पार्टी आफ्नै सरकारले दिएको भनेर आफ्नै पार्टीका लिडरहरू अघि पछि गर्नुभन्दा आफ्नो सरकारको मातहतका निकायहरू जो छन् तिनीहरूको प्रयोग गर्नु त्यो राम्रो होला भन्ने लागेर सरकारले यो गरेको छ। हामीहरू पनि त्यो भूमिका छौँ, हाम्रो जे भूमिका छौँ हामीले त्यो निभाएका छौँ।
सरकारले जे भूमिका छ त्यो भूमिका निभाएको छ। अब मेजर हाम्रो पार्टहरू चाहिँ भनेको अलिकति चेतना फैलाउने पार्ट हो, हामीले त्यो काम गरिरहेका छौँ। जस्तो नागरिकहरू अहिले जुन सङ्कटमा हामी छौँ, विश्वव्यापी सङ्कट छ, हामी नेपाली पनि सङ्कटमा छौँ। नागरिकहरू चाहिँ सरकारले खेलेको भूमिकाबाट सन्तुष्ट छैनन् भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ कि असहमत? होइन, सरकारले राम्रो भूमिका खेलेको छ। जहाँसम्म जनसमुदायहरू यसमा सहमत छ कि छैनन् अथवा जनता खुसी छ कि छैनन् भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भनिन्छ भनेदेखि नि, यावत समस्याहरू कोरोना कोभिड-19 को बारेमा जे भइरहेछ, जसलाई उपचार भएको छ, रिलिफ भएको छ, राहत बाँडिया छ, ती मान्छेहरू सन्तुष्ट छन्। तर यति गर्दा गर्दै पनि केही मानिसहरूलाई पुरा भएन भने उहाँहरूले सरकारले गरेको राम्रो काम गरेन, पुर्याएन, हामी अझ पीडित भयौँ भन्ने खालको कुराहरू गर्छन्। त्यो सङ्ख्या चाहिँ असाध्यै थोरै हुन्छ। मेजोरिटी पिपल चाहिँ के छन्, खुसी छन्। जस्तो अहिले चाहिँ यो जुन यो कोभिडको टेस्टिङ गर्दाखेरि लिएर आउने सुरुमा जुन सामग्रीहरू लिएर आयो त्यतिखेर पनि भ्रष्टाचार अनियमितता भयो भनेर एकदमै आलोचना भयो, मिडियाहरूमा आयो। तर त्यो विषय त्यत्तिकै रोकियो। एउटा समूहको नाम पनि चर्चामा आयो, ओम्नी समूह। त्यसमा चाहिँ सरकारमै रहेका मन्त्रीहरूको चाहिँ त्यसको अप्रत्यक्ष संलग्नता छ भन्ने कुरा आयो, तर त्यो त्यत्तिकै रह्यो। अनि सञ्चार मन्त्रीको चाहिँ एउटा घोटाला के अरे आर्थिक अनियमितता विषयमा उहाँको नाम जोडियो, अडियो टेपहरू आए, त्यो पनि त्यत्तिकै थन्कियो। अनि तर जस्तो कारबाही एउटा प्रक्रियामा लिएर गएर दोषी छ छैन भन्ने पाटो त एउटा रहला, तर प्रक्रियामै गएर नि यस्ता कुराहरू अनुसन्धान किन होला? यो सबभन्दा पहिले त म तपाईँको यो मिडिया मार्फत के भन्न चाहन्छु भने, कसैले भ्रष्टाचार गरिरहेछ, कसैले दोषी छ भनेदेखि त्यो दण्डित हुनुपर्छ। तर अब त्यो प्रक्रियामा जाने नजाने विषय चाहिँ कस्तो भने अख्तियारको छानबिनकै क्रममा छ। तपाईँले गएको छैन भनेर भन्नुभयो, अख्तियारको छानबिनकै क्रममा छ। अब दल लेखा आयोगमा पनि यसको बहस भएको छ। अस्ति भर्खर मैले लेखा आयोगको ओम्नी समूहको एउटा निर्णयमा सुन्दै थिएँ, लेखा आयोगले चाहिँ छानबिन गर्नु नपर्ने यस्तो खालको निर्णय दिएको जस्तो मलाई लाग्छ। तर ती सरकारको होइन, पार्टीले छानबिन के अरे त्यो ती निकायहरूले नै चाहिँ जब आवश्यकता देखिरहेका छैनन् भने नि अब यसमा ठिकै छ। अब पार्टीले पनि गर्नु। अब यसमा जस्तो भन्नुहोस् न, तपाईँले सेक्युरिटी प्रिन्टिङ प्रेसको सञ्चार मन्त्रीको बारेमा कुरा गर्दै हुनुहुन्छ जस्तो मलाई लाग्यो होइन। र उहाँको बारेमा जे आयो त्यो आउनु हुँदैन थियो, तर उहाँले राजीनामा दिनुभयो, एक खालको पनिसमेन्ट पाउनुभएको छ। तर उहाँले एउटा कुरा फेरि यो पनि छोडिदिनु भएको छ, मैले गल्ती गरेको छु भने सम्बन्धित निकायहरूले अगाडि बढोस्, कारबाही गरोस्, म दोषी छु भने म माथि कारबाही गरोस् भनेर खुल्ला बोलिरहनुपर्छ होइन। त्यसो हो भनेदेखि त कारबाही गर्नु पर्यो नि त। जुन व्यक्तिले आरोप लगाइया छ त्यो व्यक्तिले नै खुल्ला ढङ्गले ल ठिक छ, म जे ठाउँमा खाइपाइ आएको जुन पद छ म छोडिदिन्छु, स्वतन्त्रपूर्वक छानबिन गर्नुहोस् भनेर भनि नै दिएको छ भनेदेखि त सम्बन्धित निकायहरूले छानबिन गरेर अगाडि बढ्नुपर्ने हुन्छ नि त। गर्नु पर्थ्यो यो सरकारमा त नेकपै छ होइन। हाम्रो संवैधानिक निकायहरू यस्तो निकायहरू छ, सरकारबाट पनि स्वतन्त्र छन्। सरकारले यसो गर उसो गर, ठिक छ, सरकारको संवैधानिक परिषदले नियुक्तिहरू गर्छ, त्यो एउटा कुरा छ। तर अर्को कुरा पनि के छ भनेदेखि तिनीहरूको स्वयं सरकारकै बारेमा छानबिन गर्न सक्छ। त्यसले गर्दाखेरि त्यो त सम्बन्धित निकायको यदि यो अनुसन्धान भएन भने त्यो कमजोरी चाहिँ ती निकायहरूले त्यो गर्नुपर्छ। सरकारले यसमा जिम्मेवारी लिनु पर्दैन। अनि सरकारले त भन्नुहोस् न, आरोप लगाए पछाडि तपाईँ छानबिन गर्नु परेन, किनकि संवैधानिक निकायले काम गरेन भनेपछि हामीले किन गर्नु पर्यो? त्यसमा पनि हाम्रो पार्टी वास्तवमा तपाईँले राख्नुभएको प्रश्नमा सचेत छ र चिन्तित पनि छ। भर्खरै बनेको कार्यदल त्यसले रिपोर्ट पनि दिएको छ। रिपोर्टले भ्रष्टाचारसँग जोडिएका जे छन् त्यसलाई रोक्नुपर्ने, त्यसलाई बढ्न नदिने, त्यस्तो गरिया छन् भनेदेखि नि ती मानिसहरू बारेमा सोच्नुपर्ने या कारबाही गर्नुपर्ने, यस्तो खालको रिपोर्टहरू पनि आएको छ। यसमा पार्टी सरकार चुप लाएर बसेको छ भन्ने छैन। तर एउटा कुरा के छ भने, कसैले भनिहाल्दैमा अथवा कुराहरू बाहिर आउँदैमा अब यो चाहिँ दोषी नै छ भन्ने खालको कुराहरू आरोप लाग्दैमा दोषी हुनुपर्छ भन्ने त कसैले पनि भन्न मिल्दैन विधिको शासनमा। तर पार्टीले पनि कारबाही अथवा छानबिन
को प्रक्रियामा मूलत नलैजाने अनि संवैधानिक निकाय पनि नलैजाने गर्दाखेरि तर एकजना एउटा मन्त्रीले आफूले खाइपाइ आएको अब राजीनामा दिएर बाहिर निस्कनु पर्दाखेरि गल्ती थिएन भने त राजीनामा किन दिनु पर्छ त्यसमा हैन आरोप लाग्यो तर अब त्यो चाहिँ फाइनलाइज गर्ने कुराहरू त सम्बन्धित निकायहरूको कुराहरू हो त्यो जस्तो हाम्रो देशमा चाहिँ 3 तहका सरकार छन् संघ सरकार प्रदेश र स्थानीय सरकार प्रदेश सरकार हामी गण्डकी प्रदेशमा छ गण्डकी प्रदेश सरकारको नेतृत्व पनि नेकपाले नै गरेको छ नेकपाको बहुमतको सरकार छ नागरिकहरूले संहितामा आइसके पछाडि प्रदेश सरकारको भूमिका खास तात्विक अन्तर देखिएन स्थानीय सरकार र संघ सरकारको जसरी काम भइरहेछ प्रदेश सरकारको भूमिका देखिएन भनेर भन्छ नि प्रदेश सरकार नचाहिने विषय किन तपाईहरुले मान्नुभयो सबभन्दा पहिले यसमा के थियो भने हाम्रो देश पहिला चाहिँ युनिटरी स्टेट थियो यानी एकात्मक राज्य थियो हामी एकात्मक राज्यको भूमिकाबाट संघात्मक राज्यको भूमिकामा हामी आएका छौं सर्वथा यो हामीलाई नौलो छ संविधान के अरे संघात्मकता चाहिँ हामीलाई नौलो छ यसको सन्दर्भमा कतिपय मान्छेहरू लाग्न सक्छ प्रदेशको भूमिका अलि कम भयो कि या स्थानीय तहको भूमिका कम भयो कि यस्तो कुराहरू हुन सक्छ तर मलाई लाग्छ यो 3 तहको सरकार त्यसमा प्रदेश रहनुको महत्त्व छ र यसले आफ्नो भूमिका निभाइरहेको छ एउटा प्रदेशभित्रको यस्तो स्थानीय तहहरूको कोअर्डिनेसन गर्ने हैन तिनीहरूलाई गाइडेन्सहरू गर्ने कामहरू र कतिपय विकासको कामहरू आफैले पनि सुरुवात गर्नु त्यो वास्तवमा त्यो आवश्यकता पनि थियो र त्यसले भूमिका नै बढाएको छ भन्ने तपाईले नागरिकहरुसँग नागरिक स्तरमा तपाई एउटा नेता भएर तपाईले आन्सर दिनुभएको छ नागरिकहरुसँग कुरा गर्दाखेरिमा हैन यो अब स्थानीय सरकार किनकि बढी अधिकार सम्पन्न छ तर चाहिँ प्रदेश सरकारले के गरेको हो त भन्ने कुरा एकदम धेरै कम मान्छेले मात्रै फिल गरे भन्ने यो त खर्च मात्रै बढी भयो भन्ने त नागरिक स्तरमा आएको कुरालाई तपाई स्वीकार्नु हैन यसमा मैले त्यसमा चाहिँ म स्वीकार्ने पक्षमा छैन र त्यो भन्नुको अर्थ चाहिँ प्रदेशले खेलेको भूमिकामाथि नजरअन्दाज गर्नु कुरा हो भन्ने मलाई लाग्दछ जस्तो गण्डकी प्रदेश सरकारले अहिले चाहिँ खेलेको भूमिकामा कुन कुरा चाहिँ एकदमै उदाहरणीय लाग्यो तपाईलाई हैन गण्डकी प्रदेशले एउटा त कोरोना भाइरसकै बारेमा पनि उले धेरै राम्रो भूमिका खेल्यो किनभनेदेखि नि बजेटको व्यवस्था कहाँबाट कसरी गरौँला भनेरको बेलामा चाहिँ हाम्रो गण्डकी प्रदेशले 1 करोड रुपैयाँ महानगरपालिकाले 10 लाख नगरपालिकालाई 5 लाख गाउँपालिकालाई दिएर आफ्नो सुरुवात गर्यो आफ्नो पनि बजेटबाट तिमीले यो कोरोना भाइरस सबभन्दा पहिले त आफ्नो जनताको जीवन बचाउनु कुरा ठुलो कुरा हो जीवन धेरै ठुलो कुरा हो यसमा लाग भन्ने कुराहरु हो हामीले पनि के सहयोग गर्नुपर्ने गर्छौं हाम्रो पनि बजेटबाट विभिन्न तान्तुन गरेर कटाएर हामीले पनि पैसा बाँड्छौं भनेर त्यो बेलामा 15 करोड रुपैयाँ चाहिँ उसले बाँडेर आफ्नो कामहरु सुरुवात गरेको थियो यसो गरिरहेको बेलामा सम्पूर्ण चाहिँ जति हाम्रो 85 वटा स्थानीय तह छन् त्यसलाई हाई अलर्टमा राख्ने कामहरु पनि गर्यो र साथमा अर्को कुरा के पनि गर्यो भनेदेखि सिधै केन्द्र र चाहिँ स्थानीय तहको बीचको पुलको कामहरु पनि गर्यो माथिको शक्ति र स्रोतहरु चाहिँ तल ल्याउनको निम्ति प्रयत्न गर्ने कामहरु पनि गर्यो त्यसले गर्दाखेरि अहिले कोरोनाको सवालमा पनि प्रदेशको भूमिका रह्यो अन्य कुराहरुमा पनि रहिरहेको छ कोरोनाको सवालमा सुरुमा अलिकति ढिलासुस्ती जस्तो भए पनि अहिले चाहिँ परीक्षणको अवस्था पहिले भन्दा सुधार नै देखिएको छ यति कुराले मात्रै पर्याप्त हुन्छ र जस्तो अहिले भनौं न विदेशबाट आउने नागरिकहरु आउन नपाइरहेको अवस्था छ धेरै नागरिकहरु हुन्छ अब त्यो संघ सरकारको पनि विषय रहला र आएकाहरुलाई चाहिँ अब अहिले बन्द गर्ने कुरामा त अब यो परिस्थितिको कारणले गर्दा बन्द छ तर राहत दिने कुरामा त प्रदेश सरकारले गण्डकी प्रदेश सरकारले पर्यटनमा एउटा चाहिँ पर्यटन वर्ष भनेर घोषणा गरेको थियो तर अब कोरोनाले गर्दा चाहिँ समस्या पर्यो धेरै व्यापारीहरुले व्यवसायीहरुले पर्यटन क्षेत्रमा एकदमै लगानी गरेका थिए उनीहरु अहिले चाहिँ चरम समस्यामा छन् अरु व्यापारी व्यवसाय भन्दा पनि समस्यामा छन् किनभने सिजन आएपछि हामी चाहिँ त्यसको व्यापारले चाहिँ नाफा कमाउला भनेर धेरै लगानी गरेकाहरु थिए जुन प्रदेश सरकारले नै प्रमोट गरेको थियो अब ती व्यापारीहरुलाई र जो पनि समस्यामा छ त्यसलाई प्रदेश सरकारले के हेरेको छ सबभन्दा पहिले तपाईले बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो हामीले अहिले यो पर्यटन वर्ष पनि घोषणा गरेका थियौं यो पर्यटनको क्षेत्रबाट धेरै ठुलो राष्ट्रलाई आम्दानी हुनेछ धेरै ठुलो रोजगारी पनि पैदा गर्नेछ गरि पनि रहेको थियो त्यसमध्ये पनि नेपालको
काठमाडौँ पछाडिको महत्त्वपूर्ण पर्यटनको केन्द्र पनि पोखरा थियो र त्यो तनहुँ दमौलीबाट पनि त्यो धेरै नजिक छ, यस्तो एउटा अवस्था थियो। तर यही बिचमा चाहिँ कोभिड-19 रोग देखा पर्यो। एकपटक त यस्तो लागेको थियो कि अब चीनको वुहानबाट सुरुवात भएको, युरोपतिर जाँदा त्यहाँबाट अरू पर जाँदा नेपालमा मलाई लाग्छ माघतिर मात्रै एकजनामा देखिएको थियो, त्यस पछाडि धेरै लामो समयसम्म देखिएको थिएन। आउँदैन कि आउँदैन कि अब यस्तो देख्दैन कि भन्ने खालको कुराहरू पनि थियो, तर घुमिफिरी आयो। पहिला सुरुमा चैतको 11 गते जुन पहिलोचोटि लकडाउन भएको थियो, त्योभन्दा आउँदाखेरि पनि खासै वृद्धि भएको थिएन र अहिले एकदमै वृद्धि भएको छ। तर जहाँसम्म तपाईँको प्रश्न छ कि यो पर्यटनको क्षेत्रमा जुन धेरैले लगानी गर्नुभएको थियो, त्यो लगानी त डुब्दैछ नि त, प्रदेशले त भूमिका निभेन नि भन्ने खालको कुराहरू छ। मलाई लाग्छ यसमा ध्यान दिएको छ र सबभन्दा पहिले त जस्तो नेपाल सरकारले, प्रदेश सरकारले पनि कतिपय लोनकै सवालमा लोनको तिर्नुपर्ने किस्तालाई पछाडि धकेलेको छ, एउटा कुरा त क्रमशः ब्याज पनि कम गरेको छ। त्यस पछाडि अरू के बारेमा सब्सिडी दिन सकिन्छ त्यो बारेमा पनि सूची पनि रहेको छ, त्यस्तो एउटा अवस्था छ अघि। जस्तो अमेरिका युरोपमा चाहिँ सरकारले लकडाउन घोषणा गरेको बेलामा नागरिकहरूलाई बाहिर ननिस्कन भनेर भनिएको थियो र जो मान्छे चाहिँ बेरोजगार थिए उनीहरूलाई चाहिँ सरकारले चाहिँ त्यो बापतको राहत दिइरहेको छ, अहिलेसम्म पनि दिइरहेको छ। जो बेरोजगार छन् उनीहरूले राहत पाइरहेको छ। हाम्रो यहाँ त त्यो अवस्था छैन। त्यही माथि पनि अब घर भाडामा सरकारले छुट दिन भन्न नसक्ने कुरा भयो, घर धनीले केही दिएका होला। तर अहिले त अर्थतन्त्रमा खास गरी जुन गर्छु भन्ने मान्छेले त झन् धेरै पीडा छ, त केही त्यस्तो राहत केही पनि सुनेको छैन। सबभन्दा पहिलो कुरा त के छ भने हामी नेपाल, हाम्रो देश नेपाल एकदम लिस्ट डेभलप्ड कन्ट्रीमा पर्छ, एकदम अति कम विकसित मुलुकमा पर्छ। यो रोगले सबैलाई छोयो, एसिया, अफ्रिका, ल्याटिन अमेरिका सबैलाई छोयो। तर हामी कोही नेपालीले यस्तो कल्पना गरेका छैनौँ कि कोरोना भाइरस भएको बेलामा अमेरिकी जनताले या युरोपको जनताले जे खालको सुविधा पाएका छन् त्यही सुविधा नेपालले पाउनुपर्छ र नेपाली सरकारले दिनुपर्छ भनेर मलाई लाग्छ यो नेपाली सचेत नेपाली जनताले माग पनि छैन, नेपाल सरकारले यो दिन पनि सक्दैन। तर पनि जस्तो जहाँसम्म कुरा छ अप्ठ्यारा परेको मान्छेहरू, बाहिरबाट मानिसहरू ल्याउने काम पनि सरकारले गरिरहेको छ, जेन जति सकिन्छ त्यो गरि पनि रहेको छ। अहिले भर्खरै पनि नियम के छ भन्नुहुन्छ भने जसले टिकटको भाडा तिर्न सक्छ, अरू पनि व्यवस्था गर्न सक्छ, आफैले गर्ने। जो सक्दैन कि मेरो त्यस्तो व्यवस्था छैन, मेरो त्यस्तो हालत मेरो कमजोर छ भने सम्पूर्ण कुराहरू सरकारले गरिदिने कुराहरू सरकारले गरिरहेछ। त्यसो हुँदाखेरि मैले तपाईँलाई के भन्न खोजेको भने यो विकसित देशका जनताले जस्तो सुविधा हामीले पनि पाउनुपर्छ भन्ने खालको कुरा चाहिँ हाम्रो जस्तो गरिब देशमा चाहिँ हुन सक्दैन। तर यसो भनेर फेरि म के कुरामा ध्यान जान्छु भने यो कोभिड-19 लागेको बेलामा नेपाली जनताहरूलाई जे मर्का जुन अवस्था जस्तो छ यसको निम्ति के सहयोग गर्न सक्नुपर्छ त्यो नेपाल सरकारले गर्नु पनि पर्छ। म विश्वास जाहेर गर्न चाहन्छु र नेपाल सरकारले गरि पनि रहेको छ, अब पनि गर्छ। हामी गण्डकी प्रदेशमै थियौँ। गण्डकी प्रदेशले अब अहिले कोरोनाको बेलामा खेलेको भूमिकाकै आधारमा मानेर हामीले चाहिँ सन्तुष्ट छ भनेर चाहिँ भन्न सकिने अवस्था र मुख्यमन्त्रीले जति पनि वाचाहरू गर्नुभएको थियो, पृथ्वी सुब्बा गुरुङले तपाईँको पार्टीको सिनियर नेता पनि हुनुहुन्छ, ती कुराहरू त कतिसम्म उहाँले गरेका, मुख्यमन्त्री पहिला हुँदाखेरि जति पनि गरेका कुराहरू अहिले कतिसम्म पुरा भएको? तर तपाईँले गरिरहनु कुराहरूमा नि अब जनतासँग सम्पर्क, नागरिकसँग सम्पर्क, सबैसँग सम्पर्क हुने कुराहरू तपाईँहरूको क्षेत्रबाट तपाईँहरूले गरिरहनु भएको छ, हामी गरिरहेछौँ। मैले त त्यस्तो जनताहरूको तर्फबाट, विभिन्न पेसा व्यवसायहरूको तर्फबाट त्यति धेरै ठुलो चर्को आवाज सुनिरहेको, प्रदेशले भूमिका खेल्न सकेको, आफूले गरेको कमिटमेन्टहरू पुरा नगरिसकेको भनेर चर्को आवाज आएको सुनिरहेको छैन। थाहा छ मलाई, हाम्रो तनहुँ दमोलीमा पनि हाम्रो उद्योग व्यवसायी साथीहरू, हाम्रो होटेल व्यवसायमा लाग्नुभएको साथीहरूले राज्य सरकारसँग यो गर उ गर भनेर मागिरहनु भएको मलाई थाहा छ त्यो। तर पनि के छ भने अघि मैले भनेको चाहिँ होल प्रदेश सरकारहरू नै कति चाहिन्छ चाहिन्न भन्ने प्रश्न मैले अघि गरेको थिएँ। अहिले मैले भनेको चाहिँ गण्डकी प्रदेश सरकारले आफूले जे एउटा चाहिँ के अरे लक्ष्य मैले बुझेँ त्यही कुराहरूले मैले गर्न खोजेको हो कि गण्डकी प्रदेश सरकारले
जे कुराको गर्ने भाषा गरिरहेको छ र जनताको जो आवाजहरू छ नि यो पुगेन उ पुगेन मैले भन्न खोजेको कुरा त्यस्तो खालको चर्को आवाज चाहिँ मैले करिब त्यस्तो छ र हाम्रो सचेत नागरिक यो पनि बुझिरहेका छन् भन्ने मलाई लाग्छ। अहिले देशमा सबै जनतालाई समस्या छ, हाम्रो गण्डकी प्रदेश समस्या छ, राज्यबाट कति कुराहरू माग गर्ने, कति कुराहरू दिन सक्नुहुन्छ त्यति तहसम्म जाने, हामी सकेसम्म आफ्नो समस्या आफै समाधान गर्ने, नसक्दा सरकारको गर्ने। तैपनि सरकारको सवालमा चाहिँ के छ भने त्यति धेरै ठुलो पुरा मतलब मागै पुरा गर्ने केही पनि गरेन, हेरेरै बसिरह्यो, यस्तो खालको चाहिँ छैन। त्यो पनि मैले माने सरले आफूले देख्नु भएको यो कुरा जस्तो कोरोनाको बारेमा भन्नुभयो, अहिले सरकारले भूमिका राम्रो खेलिरहेछ, यो जाँच नै अरू कुरामा भन्नुभयो, त्योभन्दा बाहेकको अरू त्यो मुख्य काम चाहिँ गर्यो प्रदेश सरकारले भन्नु। जस्तो तपाईँले के कुरालाई देखाउन खोजिरहनु छ प्रदेश सरकारले त्यो कुरा कुन कुरालाई चाहिँ तपाईँले यो गर्नु जस्तो भनौँ न अब पर्यटनलाई मुख्यमन्त्रीले एकदमै जोड दिनु भएको थियो, पर्यटन त अब अहिले समस्यामा छ होइन, अनि कृषिलाई पनि उहाँले चाहिँ जोड दिनुभएको थियो, अनि त्यस पछाडि अब अरू विकास निर्माणको कुराहरूमा एकदमै सबभन्दा पहिले तपाईँले राख्नुभएको कुरामा के छ भने कृषिमा अहिले गण्डकी प्रदेशको कृषिमा अस्ति मैले एउटा रेकर्ड हेर्दै थिएँ, गएको वर्षहरूभन्दा जस्तो धानको प्लान्टिङ यद्यपि असाढको 27 गते र श्रावणको 7 र 8 गते आएको जुन वर्षा छ त्यो वर्षाले धेरै ठुलो समस्या पार्यो। तपाईँलाई भनौँ गएको वर्षभन्दा 7% 8% त बढी प्लान्टिङ भएको छ, अहिले रोपाइँ बढी भएको छ, बाली लगाउने त्यो भएको छ, गण्डकी प्रदेशमा पनि त्यो भएको छ होइन, त्यस्तो छ। त्यसमा प्रदेश सरकारको पनि भूमिका भन्नुपर्छ। त्यो वैज्ञानिकहरूले त अहिले के अरे पानी अलि धेरै पर्यो र यो कोरोनाको कारणले गर्दा जनशक्ति गाउँमा बढी आएको भएर त्यो त्यो पनि हो। अरू त्योभन्दा बाहेक अरू कुरामा तपाईँले यो कुरा चाहिँ अझ गण्डकी प्रदेश सरकारले राम्रो गरे हो भन्ने लागेको कुराहरू के छ? होइन, गण्डकी प्रदेशले राम्रो त के भन्नुहुन्छ भनेदेखि नि सबभन्दा पहिले अब सबभन्दा पहिले त यहाँको उसको विकासको गएको वर्षको लक्ष्यको विकासको कामहरू धेरै हदसम्म उसले टार्गेट मिट गरिरहेछ। जस्तो खर्चको हिसाबले मैले देखिरहेको छु, अब चल्ती खर्च चाहिँ 53-54% रहेर भए पनि समग्रमा चाहिँ विकास चाहिँ 64% को भएको छ। खर्चको हिसाब किताबले पनि त्यो ठिकै अहिले कोरोना फेरि हाम्रो कस्तो छ भन्नुहुन्छ भने बर्खा भइहाल्यो, हिउँद भइहाल्यो, अब चैत वैशाख जेठ असारमा यो चाहिँ विकासको काममा द्रुततर गर्ने बेलामा यही बेलामा लकडाउन भयो, कतिपय कामहरू गर्न सकेन। जस्तो यो प्रदेश सरकारले कृषिमा जति अनुदानहरू दिइरहेको छ त्यो अनुदानमा चाहिँ एउटा प्रश्न चाहिँ उठ्यो के भने नेता आफ्नो पार्टी निकटकालाई चाहिँ बढी अनुदान दिने र त्यो अनुदान प्रदेश सरकारले जति पनि अनुदान दिएको छ कृषिमा धेरै ठाउँमा चाहिँ आफ्नो पार्टी निकटका नेताहरूलाई चाहिँ अनुदान दिएर दुरुपयोग गरियो भनेर एउटा चाहिँ अध्ययनले पनि एउटा लमजुङको त केस स्टडी नै आएको थियो, नेताहरूको विवरण सहितै आएको थियो, कसले राहत लिए भनेर कतिपय त दोहोरो सङ्घ सरकारबाट पनि प्रदेश सरकारबाट पनि लिएको कुराहरूको थियो। यस्तो विषयमा पार्टीभित्र छलफल बहस चाहिँ हुन्छ कि? सबभन्दा पहिले त एउटा कुरा चाहिँ तपाईँले सुरुमै राख्नु कुराहरूमा म चाहिँ असहमति व्यक्त गर्न चाहन्छु। कृषिमा सरकारले दिएको अनुदानको बारेमा अलिकति नपाउनेले पायो, पाउनेले पाउनुपर्नेले पाएनन् कि भन्ने खालको मलाई लाग्छ। यो तनहुमा त म त्यस्तो घटना म देख्दिनँ। म तपाईँलाई एउटा जानकारी गरौँ, अब यो बिचमा अब कयौँ साथीहरूलाई मैले पनि सिफारिस गरेका थिएँ अघि, मलाई लाग्छ ती साथीहरू कसैले पनि पाउनु भएन। नपाउँदाखेरि मैले यसो हेरेँ, ठिकै छ, अब जुन साथीले पाउनु फेयर भएर, तर म त्यस्तो देख्दिनँ। अब तपाईँलाई इन्फर्मेसन छ भने बरु इन्फर्मेसन छ, तर चाहिँ के छ भने अर्को जिल्लामा के भयो त्यो एउटा कुरा, तर हाम्रो जिल्लामा त्यस्तो चाहिँ भइहालेको जस्तो मैले देखिनँ। किरण गुरुङ जो आर्थिक मामिला मन्त्री हुनुहुन्छ उहाँको क्षेत्रमा चाहिँ अलि धेरै नै अनुदान परेको कुरा त्यो रेकर्डमा सरले गरी हेर्नु भए पनि हुन्छ। मलाई चाहिँ त्यस्तो लागेन त्यो अनुदानको बारेमा त कि, बरु अलिकति बजेट चाहिँ बरु गएको चाहिँ मलाई लाग्यो, विकासको बजेटहरू हाम्रो अर्थमन्त्री अब किरण गुरुङको आफ्नो क्षेत्रमा बढी गएको जस्तो लाग्यो। सबैलाई बराबर हेर्नुपर्ने हो, तर उहाँको आफ्नो क्षेत्रमा अलिकति बढी गएको जस्तो लाग्यो। तर अनुदानकै हकमा त्यसमध्ये पनि कृषिमा आधारित रहेको अनुदानको हकमा गयो भन्ने कुरा चाहिँ मलाई अलिक कम लागेको छ। तर अब एउटा कुरा के छ भने
गएको वर्ष पहिलोचोटि अब मुख्यमन्त्री कृषि आधुनिकीकरण कार्यक्रममा भानुमतीमा एउटा ठुलै कार्यक्रमहरू भयो, त्यहाँबाट उहाँहरूले सुरुवात गर्नुभएको छ। त्यो ठाउँलाई नै त्यो सिलेक्सन गरेर त्यहीँबाट अलिकति अनुदान बढी गयो कि भन्ने खालको स्वाभाविक हो जस्तो लाग्छ मलाई, किनभने आस्थागत हिसाबले अब तपाईँ नेता पनि हुनुहुन्छ, आस्थागत हिसाबले चाहिँ विभेद भएको छैन। खै मलाई त्यस्तो लागेन, त्यस्तो लाग्यो भने म थाहा पनि थियो। अब जस्तो अहिले चाहिँ स्थानीय सरकार चाहिँ अब जति नेकपाको नेतृत्वमा छ तनहुमा 10वटा स्थानीय सरकारमध्ये जे जति छ उहाँहरूको काम चाहिँ कतिको सन्तुष्ट हुन्छ काम? अब सबभन्दा पहिले त 4वटा जति हाम्रो स्थानीय तहको सरकार हाम्रो पार्टीको छ र उहाँहरूले सकेसम्म धेरै कामहरू गरौँ भनेरै लागिरहनु भएको छ। चाहँदै नै गर्न नसक्ने एउटा कुरा हो, तैपनि जे जति गर्नुभएको छ त्यसमा चाहिँ सन्तुष्ट हुने नै कामहरू उहाँहरूले गर्नुभएको छ। अब जिल्लातिरै फेरि जिल्लातिरै छलफल भयो, जस्तो जिल्लामा चाहिँ विकासको जस लिने नेताहरू बिच चाहिँ मैले लिएर आएको भन्ने होड छ भनेर भनिन्छ नेकपामा, यहाँ कतिको स्वीकार्नु? सबभन्दा पहिले त्यस्तो देखिन्छ, तर पनि म के भन्न चाहन्छु भनेदेखि नि हाम्रो एउटा पहिला हाम्रो कम्युनिस्ट पार्टीमा बडा राम्रो परम्परा थियो। पहिला आफूले गरेको काम पनि त्यो हामीले गरेको, हाम्रो पार्टीले गरेको र हामीले गरेको भन्ने खालको हुन्थ्यो। तर अहिले चाहिँ के छ भने मैले गरेको है कि भन्ने खालको काम चाहिँ अलिकति बढी छ। त्यो साथीहरूले अलिकति आफूलाई नबुझ्नु भएको हो कि भन्ने जस्तो पनि मलाई लाग्दछ। त्यो हुँदाखेरि त्यो राम्रो प्रक्रिया राम्रो पनि होइन र वास्तवमा त्यो गरेको पार्टीले गरेको, पार्टीको एउटा म प्रतिनिधि होइन, तर मूलतः पार्टीले गरेको एउटा टिमले गरेको भनेर भन्नुपर्ने हुन्छ। त्यो चाहिँ भनेपछि तपाईँहरूले पनि नेताहरूलाई चाहिँ बुझाउन सक्नु भएन? बुझ्न नसकेको भन्दा पनि नेताहरूमा हुर्किएको एउटा प्रवृत्ति हो कि जस्तो लाग्छ मलाई। जस्तो तनहुँ चाहिँ योभन्दा अगाडिसम्म नेपाली कङ्ग्रेसको गढ भनेर भनिन्थ्यो, यो चाहिँ कङ्ग्रेसले हाम्रो गढ हो भनेर भन्ने गरेको कुरा थियो होइन। र यो चुनावमा चाहिँ अहिलेको गएको चुनावमा सबै प्रत्यक्ष निर्वाचित सबै यो प्रदेश सभा र प्रतिनिधि सभाको पद चाहिँ नेकपाले जितेको अवस्था भनेपछि तनहुँमा नेकपाको होल देखियो, यो विजयको हिसाबले भनौँ न, यो स्थानीय सरकारमा भएको अवस्थामा। अनि कङ्ग्रेसले विकास गरेन भनेर चाहिँ अब तपाईँका नेताहरूले जो लड्नु भएको थियो तपाईँहरूले पनि अब भन्नुभयो, उहाँहरूले चाहिँ जित्नुभयो। जितिसके पछाडि काङ्ग्रेसले गरेन भनेर भन्दै गर्दा उहाँहरू आइसके पछाडि चाहिँ देखेको परिवर्तन चाहिँ के हो? सबभन्दा पहिले त काङ्ग्रेस पार्टीले गरेन भन्ने कुराहरू जहाँसँग छ नि, मलाई पनि त्यस्तो लाग्छ। के मानेमा हो भन्नुहुन्छ भनेदेखि नि अब धेरै ठुलो यहाँबाट चुनाव जित्नुभयो, धेरै ठुलो पदहरूमा बस्नुभयो, सेकेन्ड म्यान थर्ड म्यान त्यस्तो पदहरूमा बस्नुभयो, विकासको मन्त्रालयहरूको पदहरूमा पनि बस्नुभयो उहाँहरू। तर चाहिँ के छ भने त्यो गर्नु भएन। त्यो वास्तवमा भन्नुहुन्छ भनेदेखि नि राजनीतिक पार्टीले भन्नु एउटा कुरा हो, त्यो जनताले पनि महसुस गरेको कुराहरू होइन मान्छु। जसमा अर्को कुरा, जसमा अब यो सरकारले के गर्यो भनेर भन्नु हो अथवा तपाईँले बिच गरेर तनहुँमा कुराहरू गर्नुभयो होइन। सबभन्दा पहिले त तपाईँ धेरै ठाउँमा हेर्न सक्नुहुन्छ, पहिला कोरेका गोरेटाहरू आज फराकिलो बन्दै गइरहेछन्। पहिला यसो ग्राभेल गरेका कुराहरूमा आज पिच भएर गइरहेका छन्। आज तपाईँ दूरदराजमा तपाईँ हेर्नु हो भने पनि नि पिच तपाईँ देख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि नखनिएका ठाउँमा धेरै बाटाहरू खनिएका छन्। तपाईँ चाहिँ अन्य अब चाहे तपाईँ खानेपानीको कुरा गर्नुहोस्, चाहे स्कुलको भवनहरूको कुरा गर्नुहोस् है, ती वास्तवमा निर्माण भएर गइरहेका छन्। तर यो त तनहुँमा सबभन्दा धेरै विद्यालयहरू खुलेको तनहुँमा भनेर चाहिँ कतिपय त शिक्षकको कोटा नै त्यो समायोजन गर्दाखेरि बढी भएर चाहिँ काटिएर पनि गएको कुराहरू छ, अझै कतिपय त त्यो हुँदैछ क्यार। अनि विद्यालयहरू धेरै ठाउँमा पुगेको अवस्था थियो, बाटाहरू पनि धेरै बाटाहरू त कङ्ग्रेसका नेताहरू भन्नुहुन्छ हाम्रो पालामा त्यत्रो काम भयो र पनि हामीलाई काम गरेन भनेर चाहिँ भनियो। अहिले के भयो त भनेर अब कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कतिपय फोरमहरूमा चाहिँ उहाँले चाहिँ भाषण गर्दा पनि भन्नुभयो हामीलाई यत्रो काम गर्दा नि गरेन भनियो। उहाँले गरेको कुरा के हाम्रै कुरामा अलिकति थपथाप गर्दाखेरि अनि हामीले ठुलो गऱ्यौँ भनेर भन्न मिल्छ भन्ने प्रश्न उहाँको थियो। सबभन्दा पहिले त कुरा के छ भन्नुहुन्छ भनेदेखि नि हाम्रा तनहुँका माननीयहरू
प्लस सरकार पनि विकासको देखि लिएर अरू धेरै कुराको तपाईँ इन्डेक्स हेर्नु हो भनेदेखि कुनै पनि नेगेटिभ छैन, बुझ्नु होइन, एउटा पनि कुनै नेगेटिभ छैन, सबै पोजिटिभ छ। त्यो सबै नेकपा आएपछि भयो यो काउन्ट तनु त पहिले पनि त यो काउन्ट चाहिँ के छ भनेदेखि नि हामीले 74 मा के भएको थियो, 73 मा के भएको थियो या 69 यो होइन, हाम्रो सरकार बनिसके पछाडिको विशेष गरेर 74 फाल्गुन जिल्लामा त पर्दैन नि त मैले भने जस्तो अझै पनि हामीले हाम्रो दक्षिण बेल्टलाई चाहिँ हामी कर्णाली भन्ने ठाउँहरू हाम्रो थियो, कर्णाली भन्ने थियो। ती ठाउँमा बाटाहरू त पहिले पनि खन्न त खनिएका थिए, तर तपाईँ बुद्धसिंह मार्ग भनौँ, ठिक छ, बुद्धसिंह मार्ग ठिक छ, बुद्धसिंह मार्गको हालत कस्तो थियो तपाईँ हामीलाई थाहा छैन त होइन। अहिले हेर्नुहोस् न, वास्तवमा त्यहाँ बजेट पनि बढेको छ, नयाँ ढङ्गले काम पनि भइरहेछ र इभन घुमाउनेमा पुल पनि बनिरहेछ। अनि त्यति होइन, एउटा कुरा के छ भन्नुहुन्छ भने अब त्यो सानो गोरेटो बनेको थियो होला या त्यो सामने ग्राभल भएको थियो होला होइन, तर अहिले चाहिँ के छ भने व्यवस्थित ढङ्गले चाहिँ के अरे थ्रु आउट द सिजन गाडीहरू चल्ने, त्यसलाई पिच गरेर लैजाने र दक्षिणतिरको बाटोहरूमा धेरै ठाउँमा चाहिँ पक्की पुलले चाहिँ लिङ्केज जोडेर जाने, चाहे चाहिँ मास्तीको कुरा, चाहे नाल्दीको कुरा गर्नुहोस्, चाहे चाहिँ गाईघाटको कुराहरू गर्नुहोस्, चाहे त्यो के अरे चाहिँ हाम्रो के अरे चाहिँ कालीको तिरै जाने बाटोको कुरा गर्नुहोस्, शालिग्राम कोरिडोरको कुरा गर्नुहोस् होइन, यी कुराहरू वास्तवमा भएका छन्। अनि अरू पोइन्टमा अरू तपाईँले पोइन्टमा भन्नुपर्दा ती पुलहरू बाटाहरू पछि बने, बाटो बने पछाडि धेरै काम भयो भने अरू पोइन्टमा भन्नुपर्दा जस्तो तपाईँले देख्नुभएको छ, एउटा त यो भयो। अर्को कुरा के छ भन्नुहुन्छ भने हाम्रो पृथ्वीराज हाइवे छ, हाइवेदेखि तलतिरपट्टि जोड्ने बाटोहरू तपाईँ धेरै बाटोहरू मतलब चाहे त्यो आबुदेखि लिएर दमौलीसम्मकै कुरा गर्नु, त्यहाँ त्यो भने जानुहोस्। अनि दक्षिणतिरको बाटोहरू खन्ने कामहरू वास्तवमा धेरै बाटोहरू त्यस्तो भएका छन्। अब तपाईँ हेर्नुहोस् न, बन्दीपुरकै बाटो सामान्य गाडी चल्ने गर्थ्यो, सुन्नुहोस् होइन, सामान्य गाडी चल्ने बाटो थियो त्यो, अघि कहाँ कुन बेलामा कुन गाडी एक्सिडेन्ट होला बडा डर मर्नु कुरा थियो, सामान्य गाडी चल्थ्यो। होइन, माथिबाट पैसा पनि आएको छ, हाम्रो माननीय ज्यूहरूको भूमिका पनि त्यसमा छ, बन्दीपुरले पनि त्यसमा गरिएको छ, त्यो बाटो फराकिलो बनाएको छ। अब जस्तो त्यहाँबाट भन्नुहोस् न, छिम्कोसेरीसम्मको बाटो सामान्य कोरेको थियो, तर अहिले चाहिँ के छ भनेदेखि रफ्तारमा मतलब ठुलो बाटो बनाएर जाने कामहरू अनि त्यस पछाडि भन्नुहोस् न, अब जस्तो के अरे डुम्रेदेखि बेसीसरकै कुराहरू गर्नुहोस्, त्यहाँ ठुलो एमाउन्टमा पैसा परिरहेछ। यद्यपि अहिले कस्तो हाम्रै सरकारको पनि एउटा दुःखद कुरा के छ भने 74 को फाल्गुन 3 गते सरकार बन्यो, 75 मा नियम कानुनै बन्यो, 76 मा स्पिड हान्ने बेलामा चैतमा के अरे चाहिँ देखि लकडाउन गर्यो। आज हामी 70 मा छौँ, हामी लकडाउनको पीडा छौँ। जुन बेलामा धेरै कामहरू गर्न सकिन्छ त्यस्तो एउटा अवस्था रह्यो, तर पनि के छ भनेदेखि धेरै कामहरू संक्षेपमा सर जस्तो भनेपछि 46 साल यता धेरै समय कांग्रेसको नेतृत्व रह्यो भनेपछि त्यो भन्दा पनि धेरै उपलब्धिमूलक काम चाहिँ नेकपाको नेतृत्व आएपछि हुँदैछ भनेर भन्न खोज्नु भएको यहाँले हो, हुँदैछ त्यो। अब चाहिँ जस्तो पार्टी भित्रको प्रसंग कुरा गर्दा जस्तो पार्टीमा चाहिँ यो चाहिँ केन्द्रको कुरा, यो नेकपा र एमाले र तत्कालीन माओवादी बीच अझै पनि भावनात्मक रूपमा चाहिँ एक हुन नसकेको होइन, कतिपय बेला भावनात्मक एकता हुन नसकेको जस्तो छ। तर चाहिँ तपाईँ पार्टी भित्रको जस्तो तपाईँले जे कुरा भन्न खोज्नुहुन्छ त्यो कुरा हेर्ने हो भनेदेखि जस्तो भन्नुहोस् न, हाम्रो पूर्व एमाले पूर्व माओवादी मिलेर नेपाल कौन्सिल नेकपा बन्यो। अब त नेकपा मात्रै बन्न पर्यो, नेपाल कौन्सिल नेकपा छ। अब नेकपा किन पछाडि राख्यो भन्छ नि, कसैले त्यो नेकपाको नाम दर्ता गरिसकेर छ, त्यसले चाहिँ। तर के भन्छ भनेदेखि केही कामहरू बाँकी होलान्, तर अर्को कुरा के छ भने समीकरणको सवालमा केही चेन्ज भएको छ। जस्तो भन्नुहोस् न, प्रचण्ड माधव एक ठाउँमा हुनुहुन्छ, केपी लगायत अरू कमरेड एक ठाउँमा हुनुहुन्छ। यसको मतलब मैले के भन्न खोजेँ भनेदेखि नि, सँगै पहिलाको एमाले एकातिर, सँगै पहिलाको माओवादी एकातिर, कहाँको भावनात्मक एकता छ त यो भन्न खोजिरहेको छैन। त्यसभित्रको विभिन्न घटनाक्रमहरूले गर्दाखेरि विभिन्न खालको सिनारियो देखिने एउटा कुरा छ। भयो कि उसले परे पार्टी नै फुट्छ कि जस्तो सम्म अवस्था, एउटा विधेयक पनि प्रधानमन्त्रीकै
निर्देशनमा जान लागेको थियो, तर पछि चाहिँ तपाईँले त्यसलाई अलिकति थामथुम पारेर अहिले चाहिँ अब मन्त्रीमण्डल फेरि पुनर्गठन हुँदैछ यही भागवण्डा मिलाउनको लागि भनेर चाहिँ कुरा आइरहेछ। भनेपछि कङ्ग्रेसले चाहिँ खालि सत्तामा लडिरह्यो त्यो कारणले गर्दाखेरि भएन भनेर भन्ने, तपाईँहरू पनि मिलेर गएपछि त आखिरमा त उही बाटो रहेछ होइन सरकार होइन सरकार 5 वर्षको लागि त तपाईँहरू त्यही सरकारलाई चलाउन सक्नुहुन्थ्यो, फेरि अहिले पुनर्गठन हुनुको कुरा आइरहेछ यो मन्त्रीमण्डल। सबभन्दा पहिले त यो सरकार हाम्रो कम्युनिस्ट पार्टीको यो सरकारले धेरै कुराहरूमा धेरै गुणात्मक परिणामहरू ल्याउँ भन्ने खालको सोचाइ राखेको छ। काम गर्दा गर्दै नसक्ने एउटा कुरा छ। त्यसमा यी मान्छेहरूलाई सेट गरेर राम्रो परिणाम निस्किन्छ कि अर्को मान्छेहरूलाई सेट गरेर राम्रो परिणाम निस्किन्छ कि भन्ने यसलाई अस्थिरताको रूपमा लिनु हुँदैन भन्ने मलाई लाग्छ। योग्य खालको दक्ष खालको मान्छे बाहिर छ, ती मान्छेले अझ राम्रो भूमिका निभाउन सक्नुहुन्छ कि आफ्नो सरकार आफ्नो मन्त्रालय अझ बढी इफेक्टिभ ढङ्गले चलाउन सक्नुहुन्छ कि। प्रधानमन्त्रीले चाहिँ सरकार चलाउँदाखेरि पनि एकदमै अधिनायकवादी शैलीले चलाउनु भयो भनेर पार्टीकै अर्का अध्यक्षले अब त्यो शब्द ठ्याक्कै प्रयोग नगरे पनि उहाँको आशय त्यो थियो कि पार्टीसँग पनि सल्लाह नगर्ने, पार्टीको निर्देशन पनि नमान्ने, पार्टीले चाहिँ एउटा मात्र पदमा बस्ने भनेको त्यो पनि नमान्ने भनेपछि अहिले त फेरि अर्को चाहिँ अधिनायकवादी शैली चाहिँ प्रधानमन्त्रीले अपनाउनु भएको छ नि। मलाई त्यस्तो भन्दाखेरि पनि नि अधिनायकवादी शैली नै भनेर भन्दा पनि नि म पनि एउटा कुरा यो मिडिया मार्फत म भन्न चाहन्छु। हाम्रो प्रधानमन्त्रीज्यूले बडा तीक्ष्ण बुद्धिको हुनुहुन्छ, योग्यता क्षमता दक्षता बडा धेरै राम्रो छ उहाँको। उहाँले त्यो सो पनि गरिरहनु भएको छ, तर उहाँले पार्टीका नेताहरूसँग छलफल गरेर परामर्श गरेर मात्रै काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। कतिपय कुराहरू उहाँले नसोधिकन छलफल नगरिकन गर्नुभएको उहाँलाई कन्ट्रोलमा ल्याउन त तपाईँले सक्नु भएन। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो व्यक्ति होइन पार्टी हो, पार्टीको सरकार हो भनेर हामी भन्छौँ, कम्युनिस्टको हाम्रो त्यो हो भन्ने, तर उहाँको जति पनि कुरा छ व्यक्तिवादी नै गइरहेछ त यो। त्यसो भए त अनि के फरक भयो त? ठिक छ, त्यस्तो देखिएको छ। त्यही देखिएको कारणले गर्दाखेरि पनि पार्टीभित्रको विवादहरूमध्येको एउटा विवाद यो पनि हो। नत्र भने मलाई यो प्रधानमन्त्रीको विरुद्धमा कोही मान्छे जाने र यो प्रधानमन्त्रीको राजीनामा माग्ने कुरा चाहिँ कल्पनाभन्दा बाहिर जस्तो लाग्छ मलाई लाग्थ्यो। तर चाहिँ के छ भने तर उहाँको राजीनामा मागियो र यसमा चाहिँ मलाई लाग्छ अरू विशेषभन्दा पनि उहाँको कार्यशैलीगत समस्या हो कि जस्तो लाग्छ। यसको अर्थ मैले के भन्न खोजेदेखि नि उहाँले वास्तवमा पार्टीसँग विचार विमर्श गरेर आफ्नो समकालीन आफ्ना नेताहरूसँग, सचिवालयसँग, इभन थाई कमिटीसँग, आवश्यक पऱ्यो भने केन्द्रीय कमिटीसँग पनि राय परामर्श छलफल गरेर निर्णय लिँदाखेरि राम्रो हुन्छ। त्यही निर्णय लिन जे निर्णय लिनुभएको छ उहाँले त्यही निर्णय लिनको निम्ति पनि वास्तवमा छलफल र परामर्श गर्नु राम्रो कुरा हो। अहिले चाहिँ विवाद मिलेको अब यो पुनर्गठनको कुरा भएपछि अब कुरा मिल्यो होइन। सबभन्दा पहिले त पुनर्गठन नै भएको छैन। पुनर्गठन हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। तर पनि के छ भने पार्टीभित्र देखा परेको समस्याहरूको समाधानको निम्ति भनेर एउटा कार्यदल हाम्रो महासचिवको नेतृत्वमा बनेको एउटा कार्यदल छ। त्यसले एउटा रिपोर्ट लेखेको छ, 52वटा बुदाको मा त्यसले रिपोर्ट लेखेको छ र त्यसले मलाई लाग्छ हाम्रो पार्टीभित्रको आन्तरिक समस्या चाहिँ काफी हदसम्म समाधान गर्ला भन्ने लाग्छ मलाई। अब हामी अन्तिमतिर र त्यसमा गर्दाखेरि चाहिँ के छ भने प्रधानमन्त्रीले वास्तवमा आफ्नो कार्यशैलीले सुधार गरेर सबै नेता कार्यकर्ताहरूसँग राय परामर्श सल्लाह गरेर दूरगामी महत्त्वका निर्णयहरू लिँदाखेरि चाहिँ सल्लाह गरेर लिँदा राम्रो हुन्छ। अब हामी अन्तिमतिर छौँ। नेकपा अहिले बहुमतको सरकारमा रहिरहँदाखेरिमा पछिल्लो समय अलिकति शक्ति अथवा चाहिँ आर्थिक रूपमा अलिकति दह्रो भएको मान्छेहरू मात्रै अब नेतृत्वमा आउने बाटोमा गयो भनेर चाहिँ प्रश्न उठ्छ। यसलाई चाहिँ यहाँले कतिको मान्न तयार हुन्छ? अब चुनाव लड्न पर्ने भयो भने निष्ठा मात्र होइन कि अब तपाईँले पैसा खर्च गर्न नसक्ने हुनुभयो भने टिकट पाउनै गाह्रो हुने अवस्था होइन। त्यस्तो अब जस्तो तनुनको घटनाले अब देखिन्छ होला, त्यस्तो त्यो आधारमा तपाईँले भन्नुभएको पनि होला। यदि त्यस्तो हुन गइरहेछ भने पनि त्यो हुनु हुँदैन। आम पार्टी कार्यकर्ताले पनि यसबारेमा सचेत रहनुपर्छ। राजनीतिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका नेता कार्यकर्ताहरू नै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र कहीँ कतै त्यस्तो प्रभाव पारिन्छन् भन्दै पनि माथिको नेताहरू प्रभावित हुनु हुँदैन भन्ने मलाई लाग्छ। धेरैतिर देखिन तनहुको मात्र के कुरा गर्ने, धेरैतिर हेर्दाखेरि अब त कम्युनिस्टहरूले पहिला कङ्ग्रेसले आरोप लगाउँथे, तर अब कम्युनिस्टमा पनि त्यही बाटो भयो। अब
जसले चाहिँ खर्च गर्न सक्छ त्यो मान्छेले टिकट नपाउने के अरे मात्रै टिकट पाउने अवस्था अन्त पनि सबभन्दा पहिले वैचारिक कुरामा यसमा सबभन्दा पहिले वैचारिक कुरामा रास आएको भनेर भन्दा पनि नि विगतको तनहुँको निर्वाचनहरूमा अलिकति पुँजीको धाग लगाउने कामहरू बढी भयो। त्यसलाई च्यालेन्ज दिन तपाईँहरू त्यही बाटोमा जानुभयो? पार्टी नेतृत्व यसमा भन्दा पनि नि कार्यकर्ता साथीहरूले अब कयौँ साथीहरूले परीक्षा वास्तवमा खर्चै नगरेर हारिएको हो भनेदेखि नि लन त भन्ने खालको कुराहरू र अब यसमा एउटा कुरा के छ भनेदेखि वास्तवमा यो साँचो होइन, यो सत्य पनि होइन। मैले तपाईँले तनहुँकै मैसँग जोडेर पनि कुरा गर्न खोज्नुभएको होला। मैले 2070 सालमा पनि टिकट पाएको थिएँ। 2070 सालको आश्विनको 14 गते मेरै पक्षमा निर्णय भएको थियो, तर त्यो दिन रात अथवा 16 गते बेलुका वास्तवमा त्यसलाई चेन्ज हुने काम भयो। अब त्यसमा म तपाईँलाई राख्न चाहन्छु, कहीँ साथीहरूलाई यस्तो लाग्यो कि त्यो पैसा पिएल सरले 2064 सालमा टिकट पाउनुभएको थियो, तर चुनाव लड्नुभयो तर जित्नु भएन, हार्नुभयो उहाँले। त्यो एउटा कार्ड चाहिँ पैसाले हो कि भन्ने कुरा हो। त्यसो हो भनेदेखि नि 2070 सालमा किसानजीले पर्याप्त पैसा खर्च गर्न सक्नुहुन्थ्यो, 2070 सालमा चुनाव जित्नुपर्ने नि त उहाँले। एकछिन है त, तर 2070 सालमा उहाँले चुनाव जित्नु भएन, उहाँले चुनाव हार्नुभयो। र यसको अर्थ के छ भने पैसाले होइन रहेनछ, धनले होइन रहन्छ त्यो भन्ने कुराहरू भयो। त्यसो भने 2074 सालको परिणाम के हो त भन्ने प्रश्न होला। 2074 सालमा त दुई शक्तिशाली कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी, नेकपा एमाले र नेकपा माओवादी दुईटा पार्टी एक भएर चाहिँ हामी चुनावमा गएका थियौँ। जस्तो तपाईँले 70 सालमा टिकट पाएको थिएँ भन्नुभएको थियो, बाहिर हामीले पनि सुनेको थियौँ। अनि त्यो टिकट कसरी फेरि ब्याग भएर होइन, सबभन्दा पहिले त्यसमा चाहिँ नेता कमरेडले अब एक खालको साथीहरूको जिल्लाको साथीहरूको एक खालको पहल रह्यो र त्यसमा फेरि पनि पहिलाकै कुरा जोड्न आउनुपर्ने हुन्छ। अलिकति पैसा खर्च गर्ने साथीलाई ल्याउँदाखेरि केही भइहाल्छ कि त, हाम्रो मतदाता हामीसँगै छँदैछ, सबै कुरा हामीसँग छँदैछ भन्ने खालको कुरा रह्यो। त्यसमा फेरि पनि मैले तपाईँलाई जोड गर्न चाहन्छु, पैसाले हुने भएदेखि 70 सालकै चुनाव चाहिँ किसानजीले चुनाव जित्नुहुन्थ्यो। तर त्यो होइन। अनि अर्को कुरा तपाईँले यति कुरा गरिसकेपछि मैले कुरा भन्नै पर्ने हुन्छ। मैले त चुनाव लड्ने नै कुरा गरिरहेको थिएँ, मैले छोड्ने त कुरै गरिरहेको थिइनँ। तर माथिको शीर्षस्थ नेता कमरेडलाई समानुपातिक सूचीमा राखे पछाडि मात्रै हामी यो निर्णय गर्दैछौँ, नत्र भने हामी यो निर्णय गर्दै छैनौँ भनेर भन्नुभएको थियो। तर पछि पनि कमरेडले आफ्नो वचनबद्धता अनुसार कमरेडले माथिबाट काम गर्नु भएन र फेरि पनि गर्नु भएन। अब यसमा तपाईँलाई अहिले आएर के लाग्छ, त्यो मैले पाएको टिकट छोडिदिँदाखेरि मैले गल्ती गरेछु भन्ने तपाईँलाई? मैले वास्तवमा होइन, मैले पाएको टिकट छोडेकै होइन। सबभन्दा पहिले यसमा अलिकति मैले पाएको टिकट छोडेन, मैले चुनाव लड्छु भनेर भनेको थिएँ होइन। तर पनि माथि नेता कमरेडले अब यसो गर्दाखेरि अलिक सहज हुन्छ कि, तर मैले होइन, उहाँहरूले एउटा कुरा राख्नुभयो, मलाई त्यस्तो खासै ग्लानी भएको छैन होइन। राजनीतिक पार्टीको कार्यकर्ता हो, यसमा धेरै उकाली ओह्राली चढेको, धेरै घाम पानी सहेको कार्यकर्ता हो र कुनै टिकट पाएर पाएन भन्दाखेरि चाहिँ ठुलो ग्लानी हुने यस्तो चाहिँ मलाई लाग्दैन। तर एउटा कुरा चाहिँ फेरि तपाईँलाई भन्न चाहन्छु, नेतृत्वमा बस्नुभएका कमरेडले कार्यकर्ताहरूको उचित मूल्याङ्कन चाहिँ गर्नुपर्छ। जस्तो तपाईँसँगैका सहपाठीहरू कतिपय प्रतिनिधि सभामा हुनुहुन्छ, कतिपय प्रदेश सभामा, कतिपय तपाईँभन्दा जुनियरहरू पनि आउनु भएको छ र कतिपय स्थानीय सरकारहरूमा हुनुहुन्छ। अनि तपाईँ धेरै अगाडिदेखि चाहिँ लडिरहेको मान्छे, पावरफुल पार्टीको बाहेकको अरू पावरफुल पदमा नहुँदाखेरि अलिक ओझेलमा परेको हो कि जस्तो? होइन, त्यस्तो त जस्तो भन्नुहोस् न, संसदीय पोलिटिक्समा लागेको एउटा पार्टीमा सांसद सदस्य नहुँदा या महत्त्वपूर्ण पदमा नहुँदाखेरि त्यस्तो हुनु स्वाभाविकै हो। त्यसो त कुरा गर्नुहुन्छ भनेदेखि मैले यो तपाईँको कार्यक्रममा भन्नुहुन्छ कि हुँदैन, तर म भनिदिउँ, गएको नेकपा एमालेमा 13 जना सचिवालय सदस्य थियौँ हामीहरू। गण्डकी प्रदेशमा 4 नम्बर प्रदेशमा हामी 13 जना थियौँ। सबै लाभको पदमा हुनुहुन्छ, म मात्रै छैन। सबै माननीय सांसद हुनुहुन्छ, म मात्रै छैन। एकजना सुन्नुहोस्, एकजना गोविन्दबहादुर नेपाली चाहिँ थिएनन्, बागलुङबाट गर्थे, उनी पर्वतको इन्चार्ज थिए। तर उनी नभए पनि मुख्यमन्त्रीको सल्लाहकार हुनुहुन्छ, महत्त्वपूर्ण ठाउँमा पुग्नु भएको छ। म मात्रै यस्तो मान्छे हो त्यो महत्त्वपूर्ण ठाउँमा पुगेको छैन। अझ अर्को पनि कुरा जोडिदिउँ तपाईँलाई,
एमाले र माओवादी एक भइसके पछाडि नेकपा नेपाल कम्युनिस्ट नेकपा बन्यो, कोही पनि इन्चार्जबाट सह इन्चार्ज हुनु परेको छैन, म मात्रै हो। चाहे तपाईँ चाहिँ केन्द्रमा पार्टीका नेता माधव कुमार नेपाल निकट हुनुहुन्छ भनेर भनिन्छ हैन, हो नि हैन? हो, त्यो कारणले गर्दाखेरि तपाईँ गुटबन्दीको चाहिँ लडाईँको शिकार हुनुभएको हो। गुटबन्दीको लडाईँको शिकार भन्दाखेरि पनि हिजो महाधिवेशनमा माधव नेपालको टिमबाट म लडेर म केन्द्रीय सदस्य भएको हो र त्यस पछाडि केन्द्रीय सदस्य भइसकेपछि मैले पाउनु पर्ने जिम्मेवारीहरू मैले पाइरहेको थिएँ। तर पनि कतिपय अवसरको बारेमा कतिपय अवसरहरूको बारेमा पार्टी नेतृत्वले चाहिँ उचित मूल्याङ्कन नगरेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। हुन्छ, समय र विचार दिनुभयो आजको कार्यक्रममा, यहाँलाई धेरै ठिक छ। के अरे तपाईँले यो समसामयिक राजनीतिक बारेमा विशेष गरेर कोभिड-19 को बारेमा लिएर, प्रदेशको भूमिकाको बारेमा लिएर, अहिलेको रुलिङ पार्टी नेपाल कम्युनिस्ट पार्टी र सरकारको बारेमा जे महत्त्वपूर्ण प्रश्नहरू सुन्नुभयो, म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको मिडिया मार्फत म एउटा कुरा भन्न चाहन्छु, अहिले कोभिड-19 रोग हामीसँग छ, यो बढ्दैको क्रममा छ। हिजोको रेकर्ड हेर्दाखेरि 1111 जनामा देखियो, मृत्यु सङ्ख्या पनि 11 जना देखियो। यसको मतलब अझ बढे नै हो कि कम्युनिटीमा गइरहेछ कि भन्ने खालको कुरा हो। यसका विरुद्धमा लड्नको निम्ति म तमाम तनु जिल्लावासीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यति नै गर्दै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका केन्द्रीय सदस्य एवं तनहुँ सह इन्चार्ज प्रताप लाल श्रेष्ठ। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रमको आजको अङ्क सकिन्छ। हामी सबैलाई आगे दिनुहोस्।